Please give them a huge round of applause. We will be starting the cake cutting ceremony right now, as you all can see. Thank you so much for all the guests that are presented in this wedding. Thank you so much for bestowing our lovely couple with so much of love and blessings. We as a family are really thankful to each one of you for being here tonight. We will be starting the cake cutting ceremony, but before that, there are a few people that we would want to thank. Firstly, thank you so much the entire family of Aloft for doing such a great job that we all can already see. Thank you, the Robin Creation, the bride and groom are wearing their designs right now. Thank you, Jyoti Limu, the amazing makeup artist, Biswas Photography, Tapashadi, and the brand events. Thank you so much to all the media personalities presented today, along with the entire family of Nepali Film Fraternity. We are really thankful and okay, let's start the cake cutting ceremony. I would like to welcome our family. Una to sabai family nai ho. All the family. थैंक यू यहाँ सब हमीर अज आशीर्वाद मैं जरूरी यहाँ
शुभेच्छा कमेन्टको सबै नै जरुरी हुन्छ र हामीलाई माया गरिदिनु भएकोमा आशीर्वाद दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद. स्पेसली यो इभेन्ट वन्डरफुल बनाउन हेल्प गर्ने सम्पूर्णलाई म भनौँ न मैले वर्डमा एक्सप्लेन गर्न सकिनँ. इभेन्ट प्लानर, मेकअप आर्टिस्ट, इभेन्ट ड्रेस डिजाइनर, मिडिया, यहाँहरू सबै शुभेच्छकहरू सबैले गर्नुभएको यो योगदान म कहिले बिर्सिने छैन. थ्याङ्क यू सो मच यहाँहरू सबैलाई. थ्याङ्क यू. यसमा पनि सबैजना आएर सबैजना जो उत्साह बढाउनु हो त्यसमा मैले धेरै खुसी लागेको छ मलाई र म खुसी पनि छु र सबै देख्नु पनि भित्र मनदेखि नै आभारी छु. सबैलाई चाहिँ ढिलो भए पनि सबैले हामीले इन्भाइट गर्न सक्यौँ त्यसको लागि चाहिँ तपाईँ हामीलाई चाहिँ आइदिनु पर्छ र लभ यु अल. थ्याङ्क यू. धेरै धेरै माया हाम्रो तर्फबाट दुवैजनाको तर्फबाट. यहाँ फ्री फर्टिलिटीको मान्छेहरूको साथ पनि हामीले गर्न पाएको थियौँ होइन. त्यही भएर चाहिँ अब आज चाहिँ हामी सबैजनाको बिचमा अन पाएँ सबैजना आइदिनु त्यसको लागि धेरै धन्यवाद. थ्याङ्क यू सो मच. थ्याङ्क यू. नयाँ जीवनको लागि श्वेता र विजेन्द्रलाई धेरै धेरै शुभकामना. जस्तो चाहिँ विवाह पश्चात हामीहरूले उहाँहरूको फोटो जसरी देखेका छौँ सामाजिक सञ्जालमा, टिकटकमा, अन्य मिडियामा, त्यस्तै उहाँहरूको जीवन सधैँ त्यस्तै रहोस् भनेर मेरो आशीर्वाद छ. धन्यवाद. खोइ यो बिहेको बारेमा, बिहे चाहिँ अरूकै भएको राम्रो, बिहे अरूकै राम्रो. हजुर, आफ्नो त अनमेरिड भएको राम्रो. बिहे चाहिँ याद आउँछ, बिहेमा जाँदाखेरि अब हाम्रो सामान्य तरिकाले बिहा भएको थियो अनि दोहोऱ्याएर बिहा गर्नु मिल्दैन. अब यस्तो प्लानिङमा बोल्नु पऱ्यो. अरूको बिहामा जाँदाखेरि अब किसिम किसिमका बिहामा जान पाइन्छ, रमाइलो लाग्छ, खुसी लाग्छ. यो मैले यसो महसुस गरेको के हामी बुके प्रायः लिएर आउँछौँ होइन, तर अलिकति बाटोमा पार्किङ गर्न अप्ठ्यारो, फुल लिन अप्ठ्यारो. यो आजको के थियो तपाईँहरूको त्यो मोमेन्ट, के थियो हामी सम्झिन चाहन्छौँ है आज फुल किनाएको मोमेन्ट? हामी त्यही भएर ढिला आएको कारण त्यही हो, जामसाम हुन्छ, फुल लिन ट्राफिकले समात्छ, फेरि त्यहाँ पनि समस्या. अनि त्यस कारणले गर्दा अलिक अलिक जामसाम थिएन अनि गयो. फुल फुल छान्न कति गाह्रो भयो यहाँलाई? यो वान फुल छान्नलाई गाह्रो नै छ. फुल लगिदिउँ भन्ने हुन्छ, कस्तो लगिदिउँ भन्ने हुन्छ. दाम दामतिर कति दाम हुन्छ? दामतिर फुलको कहिले फुल त अचम्मको महँगा रेटहरू पनि हजुर. त्यतिकै झापा टिपेर हिँड्नुहुन्छ कि? झापा त्यतिकै टिपेर हिँड्यो भने त ढुङ्गा हानिहाल्छ नि, होइन पैसा दिनुपर्छ त्यहाँ. धेरै धेरै शुभकामना, धेरै धेरै बधाई, सबै चिज राम्रै राम्रो मात्रै होस् अब. जोडी कस्तो लाग्यो तपाईँलाई? जोडी अवश्य पनि एकदम राम्रो लाग्यो. हेर्नुहोस्, बिहा गरेपछि सबै जोडी मिल्छ, मिल्नु पनि पर्छ, त्यस कारणले यो पनि मिल्छ. के भने बिहा भनेको चाहिँ एउटा भिन्न भिन्न सोच भएको, भिन्न भिन्न संस्कारमा हुर्केका दुई भिन्न लिङ्गीहरूको एउटा सम्झौता हो. त्यस कारणले गर्दा केही नमिलेको मिलाउनु पर्छ, तलमाथि भए पनि हिसाब किताब बराबर गर्नुपर्छ. त्यही नै. थ्याङ्क यू. मङ्गलमाई शुभकामना दिन चाहन्छु, उहाँहरूको दाम्पत्य जीवनको सफलताको शुभकामना दिन चाहन्छु. श्वेता र अब एउटा जीवनको एउटा अर्को यात्रा, जिन्दगीको बिहा गर्ने भनेको, बिहे वैवाहिक जीवन भनेको एउटा यात्रा हो. यो जीवनको एउटा जरुरी निर्णय हो यो.
त्यसमा श्वेताको डिसिजन आफूलाई राम्रो डिसिजन गरेको छ आफ्नो ब्यावनले हामीले यो सोसल समाजले पनि यसलाई मान्नुपर्छ दिनुपर्छ त्यही गरिरहेको छ थ्याङ्क यू एक घन्टा हजुर हाम्रो जुलेखा मेकअप स्टुडियो छ होइन उहाँले एकदमै राम्रो मेकअप गर्नुहुन्छ अनि उहाँले नि मलाई आज यति राम्री बनाइदिनु भएको छ पठाउन बाँकी नै छ भर्खर मात्रै रेडी भएर आएको हजुर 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 एकदमै खुसी छु भेट्न पाएको छुइनँ भर्खर भेट्न आउँदैछु अब जस एकदमै खुसी लागिरहेको छ हजुर एकदमै खुसी लाग्यो किनकि हामी हरेक नारीको होइन एकचोटि विवाह गरेर एकचोटि केही नराम्रो हुने बित्तिकै समाप्त हुँदैन नि त त्यही भएर उहाँलाई एकदमै माया गर्ने एकदमै केयरिङ गर्ने हस्बेन्ड पाउनु भएको छ भाग्यमानी हुनुहुन्छ हामी सबैको आशीर्वाद लागोस् राम्रो होस् उहाँको हजुर थ्याङ्क यू सबैजनालाई यहाँबाट म लगायत मेरो सम्पूर्ण फ्यामिलीको तर्फबाट अफकोर्स यो खुसीको सेरेमोनीमा यहाँहरू पालिनु भयो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आशीर्वाद लिन आउनुभयो थ्याङ्क यू सो मच स्पेसली वेडिङ डेदेखि नै हामीलाई माया गर्ने वेलविसर शुभचिन्ता गर्ने हाम्रा सोसियल मिडियाबाट देश विदेशदेखि धेरै माया कमेन्ट्सहरू गर्नुभएको छ हामीलाई आशीर्वाद दिनुभएको छ साँच्ची नै यहाँहरूले दिनुभएको आशीर्वादले छुट्टै ऊर्जा मिलेको छ जिन्दगीमा अगाडि बढ्न अझै धेरै हौसला मिलेको छ त्योभन्दा पनि ठुलो कुरा यति माया गर्ने फ्यामिली यति धेरै ठुलो फ्यामिली पार्टी हुन त रिसेप्सन गर्नै पाएन धेरै पार्टी गयो भन्ने कमेन्ट साथ्यो र उहाँहरूको साइडबाट पापा मामाहरूले के भन्छ रिसेप्सन धेरै भयो बट आफ्नो फिल्म इन्डस्ट्री र उसको लागि चाहिँ पार्टी गर्न पाएको थिएन रिसेप्सन गर्न पाएको थिएन म घरकै संसारहरूको रिसेप्सनमा रमाइरहेको थिएँ र आज श्वेता भनेर चिनाउनुहुन्छ यो फिल्म इन्डस्ट्रीको लागि आज यहाँहरूसँग रमाउने एउटा छुट्टै रिसेप्सन गर्ने माहौल जुन्यो
थ्याङ्क यू यहाँहरू सबैलाई र हामीलाई अझै पनि धेरै आशीर्वाद मागेको जरुरी छ. यहाँहरूलाई शुभेच्छा कमेन्ट सबै नै जरुरी हुन्छ र हामीलाई मागेको दिनुभएकोमा आशीर्वाद दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद. होइन यस्तो थियो एक्चुली मैले हामीहरूतिरबाट मात्रै रिसेप्सन भएको थियो खास गरी यहाँ फ्री फर्टर्निटीको मान्छेहरू कसैलाई पनि हामीले इन्भाइट गर्नु पाएको थिएन होइन. त्यही भएर चाहिँ अब आज चाहिँ हामी सबैजनाको बिचमा आउनु पायौँ, सबैजना आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच.